अब हाम्रो दुईवटाको नाम आउँछ, अनि नाम आएर बस्दाखेरि चाहिँ अब कहाँ छु के छु होसै हुँदैन, अनि त्यही भएर पानी खाइरहन्छ होइन पनि. अब यो दोहोरी च्याम्पियनभित्र उहाँहरू आउनुहुन्न अब त भेटुन्न है, यही हो अब च्याम्पियनभित्रको चाहिँ अन्तिम भेट हो जस्तो मनमा हुन्छ क्या हामी सबैलाई. त्यो चाहिँ साह्रै फिर लाउँछ क्या, कोही नि नछुट्ने जस्तो हुने क्या. त्यहाँ सकेसम्म चिच्याउ कराउ, चिच्याउ कराउ, अबदेखि गीत गाउँदा नडराउ, फुलमा भमरा आउँदै गर निरमाया माया नमारा चिच्याउ करा. एहे गीत गाउँछु चिच्याउ नकराउ न, चिच्याउ नकराउ न, हुन्छ दादा अब त डराउ न, फुलमा भमरा आउँदै गर निरमाया माया. भन्नुभएको छ कमेन्टमा, भन्नुभएको छ हजुरलाई होइन मसिनी चाहिँ कति टेन्सन लिएको हो कि भनेर भन्ने खालको कमेन्ट गर्नुभएको छ. त्यो सबै मलाई त राम्रो लाग्छ क्या, जे भनिनुहुन्छ क्या भन्ने जस्तो भइरहेको थियो. मसिना खरायो पाल्ने हुन्छ नि त्यस्तो जाली रहेछ अरे, जान्छु भनेको यो दुइटा खुट्टा अड्केको छ क्या, अनि तानिराख्नु भएको छ जोडले दाइले. हजुर अहिले सेमी फाइनल हो, अब चाहिँ फाइनल पुग्नु पऱ्यो. अब चाहिँ कस्तो हुन्छ भने अब हामीले जित्यो भने हामी र अनि उताको पोलबाट एकजना आउनुहुन्छ क्या, त्यसपछि फाइनल, अनि हार्यो भने नि थर्डको लागि फेरि एउटा गाउनुपर्छ. पनि उसलाई अझै मजाले चिन्न सकेको होइन, किनभने यति अब हुन्छ नि उसलाई सानो सानो कुरा नि कहिले थाहा हुँदैन, फेरि कहिले कस्ता कस्ता गम्भीर कुरा गर्छिन् होइन. सुते थिएँ अनि क्यामराम्यान दाइहरूले चाहिँ यस्तो भन्नुभएको थियो कि मलाई, अब रिजल्ट आउनलाई हारिन्छ भनेर डराएर सुतेको नानी भनेर जिस्काउनु भएको थियो. किन छ मनमा आशा, छ मनमा आशा, भगवानहरूलाई पारदिन निराशा. नमस्कार अनि धेरै धेरै स्वागत छ दुवैजनालाई. नमस्ते अनि धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई. नमस्ते अनि सबैजनालाई नमस्ते. विशेष गरी दोहोरी च्याम्पियनको टप फोरमा आइसक्नु भएको छ होइन, योभन्दा विशेष गरी योभन्दा अगाडिको अन्तर्वार्तामा चाहिँ धेरै कुराकानी भएको थियो, टप फोरमा पुग्न पाए हुन्थ्यो, टप फोरमा पुगे पनि हाम्रो जिते जस्तै कुरा हुन्थ्यो होला भन्ने कुरो धेरै कुराकानी भएको थियो. रिताजी कस्तो लागिरहेको छ खुसी थोरै दर्शकहरूमा पुग्दै गर्दा? खुसी लागेको छ. अब दोहोरी च्याम्पियन त्यही पनि नेपाल टेलिभिजनबाट त्यत्रो प्रसारित होइन कार्यक्रममा अझ खेल खेल गर्दा गर्दै त्यहाँसम्म पुगियो, एकदम धेरै खुसी क्या म त. हजुर खुसी है? हजुर खुसी छु, अनि जिम्मेवारी पनि छ. अब टफ हो भइसकेपछि त आफूले अझै राम्रो दिन सक्नुपर्छ दर्शकलाई, अनि अब नेपाली गीत सङ्गीत क्षेत्रमा हाम्रो पनि केही जिम्मेवारी छ भन्ने कुरा चाहिँ मनमा लिनुपर्छ. हजुर हजुर कति मिठो कुरा गर्नुभयो. सबै सर कस्तो लागिरहेको छ टप्पोमा पुग्नुभयो? सेम बहिनीले भने यस्तै हो, एकदम जिम्मेवारी अब बढिया छ होइन. अब योभन्दा अगाडि अगाडि अलिअलि गीत बिग्रिँदा पनि खासै फरक पर्दैन थियो, अब त टप फोर पुग्यो, जसरी नि राम्रो गाउनु छ, जसरी नि हामीले चाहिँ गर्नु छ भन्ने एउटा मनमा चाहिँ भएको छ होइन. अब सबैभन्दा पहिला त टप फोरमा पुर्याइदिनु हुने भगवान् रूपी दर्शक, जति हामीलाई भोट गर्नुभएको छ, जति माया गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी दुईजनाले, अनि हजुरहरूको पनि ठुलो साथ सपोर्ट पाइरहेको छौँ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. ठिक छ. अनि रिताजी हजुर जुन यसपालि चाहिँ तपाईँ चाहिँ जुन यो टप फोरमा आउँदै गर्दाखेरि त्यहाँ गाउँदै गर्दाखेरि चाहिँ सबिन सरलाई चाहिँ होइन उठेर जाम भयो भन्नुभयो कि भएन? सबिन सरले त योभन्दा अगाडिको अन्तर्वार्तामा भन्नुभएको थियो त, जस्तै रिताले केही बिगार जस्तो भए पनि जाम है उठेर भनेर भन्नुहुन्थ्यो गर्दा हो. त्यो त टप 16 हो. त्यति बेला अब त्यो रोकेपछि अनि मलाई त अब रोकिसकेपछि सबै चान्स नै सकियो होला जस्तो लाग्यो, अनि दादा जामै अब हामी हार्छौँ भनेको थिएँ क्या कानमा. डर चाहिँ खुब मान्नुहुन्छ है? डर चाहिँ लाग्छ, अब खाइकिन लाग्छ, त्यही भएर सुधार्नु पर्छ. अब चाहिँ नडराउ है, अब डराउनु, अब चाहिँ डराएर हुन्न होइन. अब यो एक त अलि अब केटाकेटीपन पनि छ होइन, त्यत्रो जजहरू ठुल्ठुलो मान्छेहरू देख्दा डर मलाई नै कति धेरै डर लाग्छ, उसलाई त झन् लागिहाल्छ नि, तर अब चाहिँ डराउनन् होइन.
जस्तै मनमुनै डर चाहिँ तपाईँको त्यतिखेर कस्तो हुन्छ, तपाईँको मनमा फिलिङ चाहिँ कस्तो हुन्छ भनिदिनुहोस् न। कस्तो हुनु नि अब अन्धाधुन्ध बाहिर चाहिँ केही हुँदैन, त्यहाँ भित्र पसिसकेपछि अब हाम्रो दुइटाको नाम आउँछ, अनि नाम आएर बस्दाखेरि चाहिँ अब कहाँ छु के छु होसै हुँदैन, अनि त्यही भएर पानी खाइरहन्छ होइन। रिजल्ट आउँदा नि डराउँछु धेरै। जुन यसपालि चाहिँ टप फोरमा आउँदै गर्दाखेरि चाहिँ होइन, जुन अन्तिमको भिडियो जुन त लास्टसम्मको चाहिँ भिडियो हेर्न पाएँ नि, थोरै कटिङ भएको थियो त्यो पछाडि चाहिँ के भयो एकैछिन चाहिँ, जुन त्यो अफ उसमा चाहिँ कुन चाहिँ कुन जुन तपाईँको त्यहाँ जुन त्यो च्याम्पियनको रिजल्ट सुनाइसकेपछि होइन, जुन रिताजी चाहिँ उतातिर जाँदै हुनुहुन्थ्यो नि त, त्यो अब हामी सीता दिदी सरोज अब हामी एउटै फ्यामिली जस्तो मान्छे होइन, यसो अङ्ग अङ्ग कमाल गरियो, उहाँहरूले बधाई दिनुभयो, हामीले पनि अब पिर नगर्नु यस्तै हो भनियो सम्झायो होइन, अब तर धेरै बुझ्ने उहाँहरू एकदमै, अब यो प्रतियोगितामा उहाँहरू दिलीप थापा जेरी दिदीहरू त्यो हार्दा पनि होइन कति राम्रो तरिकाले यस्तै त हो नि खेल हारजित हुन्छ भने, एकदम मलाई नि सरोजहरूसँग चाहिँ एकदम खुसी लाग्यो, सरोज सर होइन सीता दिदी एकदम अब हारिसकेपछि आएर पनि इन्टरभ्यूमा पनि एकदम राम्रो भन्नुभयो होइन, सर चाहिँ हार चाहिँ त्यो हो क्या, हार खासमा हार त आउट मात्रै त भयो भने मन त सबैले जितिसक्नु भएको खाने एकदम। रिताजी पनि गएर अङ्क जुन अङ्गालो हाल्नुभयो कि भएर त्यहाँ त काटिएको थियो भिडियो तपाईँ जाँदै गर्दा गर्दा। अँ अङ्गालो हालेको नि बाहिर आएर पनि, हजुर बाहिर आएर पनि, किनकि अब दिदी फेरि सीता दिदीको र मेरो कान्छी बुबुको अनुहार मिल्छ, अनि पहिला पनि त्यो बोली मसिनो छ क्या उहाँको, अनि नानी भनेर बोल्ने, हामी त्यो गाउनुभन्दा अगाडि पनि उहाँको काखमै बस्थेँ है, हामी काखमा बस्नुहुन्थ्यो हजुर उहाँको काखमा, आउन त भन्ने उहाँले पनि माया गर्नुहुन्छ मैले नि गर्छु, राम्रो थियो, अनि त्यसमा पनि उहाँले त्यहाँको एउटा इन्टरभ्यूमा अलिकति भावुक हुनु भएको रहेछ, त्यो देखेर म त रोएँ, अनि त्यस्तो के राम्रो लाग्ने हजुर। अङ्गालो हाल्दै गर्दाखेरि तपाईँ रुनु भयो होला सायद, तपाईँ त मन सम्हाल्नै नसक्ने मान्छे, उहाँहरू चाहिँ रुनु भएन होइन, बरु त्यति बेला उहाँहरू रोएको भए त यिनी झन् धेरै रुन्थिन, तर नि अब दुःख त लागिहाल्छ, त्यहाँ कस्तो हुन्छ नि हारे भन्दा नि अब भेट हुँदैन है जस्तो हुन्छ क्या, त्यहाँ त्यो छोडेर जाने साथीहरूले पनि अब यो दोहोरी च्याम्पियनभित्र उहाँहरू आउनुहुन्न अब त भेट हुन्न है, यही हो अब च्याम्पियनभित्रको चाहिँ अन्तिम भेट हो जस्तो मनमा हुन्छ क्या हामी सबैलाई, त्यो चाहिँ साह्रै पिर लाउँछ क्या, कोही नि नछुट्ने जस्तो हुने क्या त्यहाँ, त्यतिखेर तपाईँलाई कस्तो लागेको थियो मनमा जब त्यो अङ्गालो हालेर रुँदै हुनुहुन्थ्यो? कस्तो लाग्नु नि अब दुःख लाग्थ्यो होइन, अब हाम्रो नियमै त्यस्तै छ कि अब एउटाले नहारिकन हुँदै हुँदैन त्यहाँ हजुर, अब नियमै त्यस्तो छ, तर पनि हामी चाहिँ प्रतिस्पर्धी नभएर उहाँहरू पनि अगाडि बढ्न पाएको भए हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो क्या, सरोज दादा पनि बहिनी भन्ने राम्रो गर्ने उहाँलाई पनि राम्रो गर्नुहुन्छ, अनि सीता दिदीले पनि हामीलाई राम्रो गर्नुहुन्छ त्यही भएर है हजुर। अनि साथ जुन बाहिर आएपछि पनि जुन हिँड्ने बेला पनि फेरि अङ्गालो हाल्यो भन्नुभएको थियो? हामी बाहिर आएपछि मैले दिदी अब यस्तै हो अब पिर नगर्नु है भनेर भनेको थिएँ, अनि होइन तिमीहरू हामीहरू अब जित्यो होइन, तिमीहरूले जित्यो भने त्यस्तो केही छैन, खुसी छौ हामी, तर मनमा अलिअलि दुःख त लाग्छ नै भन्ने कुरा भएको थियो, राम्रो भयो हाम्रो हजुर, उहाँहरूले हामीलाई इन्टरभ्यूमा नि शुभकामना भन्नुभएको छ, खुसी छ ठिक छ ठिक छ। अनि चाहिँ तपाईँको जुन अब यो विशेष गरी 20 लाख चाहिँ तपाईँहरू दुईजनाकै हातमा पर्ने हो कि भन्ने धेरै दर्शक श्रोताहरूले पछिल्लो समयमा धेरै अनुमान गरिसक्नु भएको छ होइन, परे त हुन्थ्यो होइन, अब जति माथि पुग्दै गयो अझै आस पलाउँदै यो मान्छेको जातै यस्तै होइन, पहिला अब टप 16 पुग्न पाएँ नि के नहोला हुन्थ्यो, अहिले अब टप 4 आइपुग्दा पनि अझै फाइनल पुग्न पाएँ हुन्थ्यो भन्ने छ, फाइनल पुग्यो भने जितौँ नै जस्तो हुन्छ होला होइन, लोभी मन हुन्छ नि त्यो कहिले भरिँदैन, तर हामी चाहिँ अब यहाँ आइपुग्नु पनि एकदमै हामीले ठुलो सक्सेस यसलाई त्यो त्यसको रूपमा लिएको छौँ होइन, धेरै कुराहरू सिकियो, धेरै मान्छेहरूले माया गर्नुभएको छ, यो नै सबैभन्दा ठुलो सफलता हो भन्ने चाहिँ हामीले महसुस गरेका छौँ, अब हामी त्यस्तो धेरै मात्या पनि छैनौँ, मातिँदैनौँ पनि, खुसी चाहिँ छौँ हामी एकदमै, किनभने हामी यो ठाउँमा पुग्छौँ होला जस्तो हामीलाई लागेको थिएन होइन, पुगौँ भन्ने चाहिँ हुन्छ तर पुगिएला जस्तो चाहिँ लागेको थिएन, तर पनि धेरै माया गरिदिनु भयो सबै दर्शकको, 50% भोट भएपछि दर्शकको हातमै धेरै कुराहरू हुने भयो क्या, त्यो भएर चाहिँ एकदमै खुसी छौँ हामी है हजुर। ल ठिक छ, अनि चाहिँ रिताजीले चाहिँ राति सुतेको बेलामा सपना देख्नुहुन्छ कि देख्नुहुन्न? जसले नि देख्छन्, अन्त जुन त दोहोरी च्याम्पियन जित्ने दिन चाहिँ कस्तो खालको सपना जित्नु भएको थियो देख्नु भएको थियो? मैले त नढाटी गर्न भन्दाखेरि होइन,
एउटा तार रहेछ अरे जाली जाली भएको, अनि त्योमा चाहिँ म चढ्न खोजिरहेको थिएँ, अनि दाइले बेसकन तानिरहनु भएको थियो क्या मलाई, म हजुर उहाँले बेसकन मलाई तान्नुहुन्छ है, तर म मरे पनि माथि उक्लिनै सकेको थिइनँ क्या। दुई दिनसम्म मैले त्यस्तै सपना देखेँ, अनि भनेको थिएँ नि त, अनि मैले यस्तो सपना देखाएको छु म त फेल हुन्छु क्या भन्ने जस्तो भइरहेको थियो। मसिना खरायो पाल्ने हुन्छ नि त्यस्तो जाली रहेछ अरे, जान्छु भनेको यो दुइटा खुट्टा अड्केको छ क्या, अनि तानिराख्नु भएको छ जोडले दाइले, दाइले पनि तान्नु भएको छ, अरू खै को नचिने मान्छेले पनि तानिरहनु भएको थियो, अनि त्यस्तो चाहिँ देखाएको थिएँ तर उक्लेको चाहिँ देखिनँ। हजुर त्यो रिजल्टको राति चाहिँ एउटा चाहिँ कस्तो देखाएको थियो भने उकालीमा एक औला दौरा जस्तै लिएर उता गाउँतिर माथितिर हिँडिरहेको थिएँ, त्यो चाहिँ राम्रो हुन्छ त्यही खुल्दुली हुन्छ नि, अब मम्मीलाई फोन गर्ने सोध्ने यस्तो के हुन्छ भनेर। अनि जुन तपाईँ टप फोरमा आइसकेपछि घरमा थाहा भयो कि भएन त मेरी छोरी टप फोरमा आइन् होइन, अब चाहिँ प्रगति बिस्तारै बिस्तारै अझै अगाडि बढ्दैछ भन्ने कुरो? मैले फोन गरेर भनिहाल्छु मम्मीलाई, खोकी लाग है मलाई, दाइले पनि लाग्यो कि खोक्नु भयो हजुर, अनि के अरे अब भन्छु घरमा त बाबाले पनि राम्रो गरिछस् भन्ने धेरै खुसी नि, मम्मी त अब रातभरि निदाइन भन्नुहुन्थ्यो अनि खुसी भएर। जुन तपाईँले योभन्दा अगाडि दिएको एउटा अन्तर्वार्तामा चाहिँ तपाईँले चाहिँ जुन भोट हाल्नको लागि चाहिँ नागरिकता लिएर वडा कार्यालयमा जानुपर्छ भन्ने खालको कुरा पनि भन्नुहुन्थ्यो, त्यो पनि थोरै बताइदिनुहोस् सुरुमा हो त्यो त टप 16 को आधा पनि थोरै त्यो बारेमा थोरै बताइदिनु दर्शकहरूले त्यो बारेमा पनि होइन, यस्तो अब सुरुमा चाहिँ हामी दोरी च्याम्पियनमा हामी लडिरहेको थियौँ, अनि त्यति बेला अब हाम्रो भोट हाल्ने सुरु भयो, अनि मैले मम्मीलाई फेरि पहिला जानकारी दिनु पर्थ्यो के यसरी हो यसरी नभनिकन, एक्साइटेड भएँ म फोन गरेर हेलो मम्मी हामीलाई अब भोट गर्नुपर्छ है भनेर भनेको त, ल साइला ल के गरौँ के अरे नागरिकता लगेर कहाँ जानुपर्छ भन् त, अनि गाविसम्म जानुपर्छ कहाँ जानुपर्छ भन्नुभएको थियो, त्यस्तो होइन यस्तो यस्तो हो भने मैले, त्यो त मैले जाने होइन तेरो बहिनी जाने अलि भन्नुभएको थियो बहिनीले क्या पर्छ नि त। अनि भिडियो कतिको हेर्नुहुन्छ तपाईँको अहिले? हेर्नुहुन्छ डाउनलोड गरेर, कोही कोही छुट्या छन् कोही कोही हेर्नुहुन्छ है हजुर। समीनजी तपाईँलाई चाहिँ ठ्याक्कै रिताजी चाहिँ कस्तो लाग्छ, बच्चा जस्तै लाग्छ कि तपाईँलाई होइन, जुन चाहिँ अहिले जुन अहिले चाहिँ जुन यो च्याम्पियनमा चाहिँ बिस्तारै बिस्तारै माथि माथि चढ्दै गर्दा? मलाई चाहिँ के लाग्छ भने म आफैले पनि उसलाई अझै मजाले चिन्न सकेँ होइन, किनभने यति अब हुन्छ नि उसलाई सानो सानो कुरा नि कहिले थाहा हुँदैन, फेरि कहिले कस्ता कस्ता गम्भीर कुरा गर्छिन् होइन, अनि कहिले काहीँ अब त्यही एउटै गएको ठाउँ सिंहदरबारको कचेरी गइसक्यो अहिलेसम्म त्यहाँ पुग्न सक्दैन एक्लैले होइन, त्यो देख्दाखेरि चाहिँ साह्रै माया लागेर आउँछ। अब त्यो सिंहदरबारको क्यान्टिनमा हराइदिइरहे अस्ति, क्यान्टिनभित्रै हराइदिइरहे बन्न जानु पऱ्यो, अनि अनि त्यस्तो छ होइन, अब के भन्नु म आफैले पनि चिन्न सकेँ होइन, अब लाटी छ भनौँ भने कहिलेकाहीँ गीतहरू सुन्नुपर्छ है, त्यो युट्युब हुँदै हेर्नुपर्छ, ए लाटी त होइन यो केटी जस्तो लाग्छ, कहिलेकाहीँ व्यवहार हेर्दाखेरि फेरि ए कति लाटी हो यो जस्तो लाग्छ, त्यस्तै छ अब चलेकै छ, बिस्तारै सिक्दै जान्छ, अलि म्याचोर्ड हुँदैछ अहिले होइन, पहिला सुरुमा त उसलाई श्याम दाईसँग गएको बेला त यत्रो ठुलो प्रतियोगिता यस्तो चर्चा हुन्छ भन्ने नै थाहा नभएर चाहिँ त्यो एकदम इनर्जी आएछ क्या, मैले यसो बुझ्दाखेरि चाहिँ पहिला उसलाई मैले नेपाल टेलिभिजनमा गीत गाउने भनेको थियो होइन, प्रतियोगिता भनेको थियो, तर यस्तो सबैको माया पाइएला यस्तो धेरै पुरस्कार होला भन्ने उसलाई मनमा थिएन, त्यो त्यो नभइसकेपछि उसले निर्धक्क गाइदिन् अरू युट्युब च्यानलमा जस्तो ड्याङ ड्याङ गाइदिन्, अब अहिले चाहिँ अब हुन्छ नि त अब ए म माथि यत्रो विश्वास गरेका छन् मान्छेले ला बिग्रिने हो कि भन्दा भन्दै डराएर त्यस्तो भयो, तर योचोटि चाहिँ उसले नडराउने प्रतिबद्धता जनाएछ मलाई होइन, ढुक्कले भने अब टप फोर पुगिहाल्ने किन डराउने क्या होइन, ढुक्कले भने। अनि रिताजीलाई त कमेन्टमा भन्नुहुन्छ मसिनी जुम्सी होइन धेरै माया माया मसिनी पनि भन्नुभएको छ तपाईँलाई, मैले रिप्लाई गरेर पठाइदिउँला, धेरै माया गरेर होला नि मोबाइल राख्नु न तपाईँले मसिनी होइन जुम्सी धेरै माया गरेर हुन्छ त्यस्तो ती शब्दहरू त मसिनी त भन्नु न भन्नुभएको छ कमेन्टमा भन्नुभएको छ हजुरलाई होइन, यो मसिनी चाहिँ कति टेन्सन लिएको हो कि भनेर भन्ने खालको कमेन्ट गर्नुभएको छ, त्यो सबै मलाई त राम्रो लाग्छ क्या जे भनिनुहुन्छ, तर भोट चाहिँ हालिदिनु पर्छ मलाई माया गरिदिनु पर्छ, तर अहिले चाहिँ धेरै मान्छेहरूले यो फोन रेस्पोन्स भएन भनेर योचोटि क्या धेरै गुनासो गर्नुभयो,
बहिनीलाई ठ्याक्कै भोट माग्नु थालेपछि हामीले इन्टरभ्यू गऱ्यौँ नि, अब त्यो भोटिङ ग्राउन्ड अझै दुई दिन बाँकी थियो, पुरै ज्वरो आएर चाहिँ उसलाई एकदमै हामीले त मैले त हस्पिटलै लाने सोचेको थिएँ, फेरि त्यहाँ रिजल्ट गर्ने बेलामा अब कोरोना सोरोना हुने हो कि फेरि उतै राखिदिने हो कि भनेर फेरि त्यहीँ रुममै उपचार गरियो होइन, अनि मान्छेको फोन म्यासेजको रेस्पोन्स गर्न सकेन, म आफैले पनि सकिनँ, अनि धेरैजनाले गुनासो गर्नुहुन्छ क्या फोन चाहिँ रेस्पोन्स भएन रिप्लाई आएन भन्नुहुन्छ होइन, अब कसरी सम्भवै हुन्न क्या त्यो बेलामा हेर्नु न, कति भोट माग्न हिँडौँ कि रेस्पोन्स सकेसम्म गरिरहेको हुन्छ हामीले, प्रत्येक म्यासेज रिक्वेस्टहरू हेरिरहेको हुन्छ, के म्यासेज आयो सबै हेरिरहेको हुन्छ, तर नि कतिजनाको छुटिहाल्दो रहेछ क्या, अनि योचोटि अघिल्लोचोटि चाहिँ त्यस्तो भएको थिएन, योचोटि चाहिँ एकदमै सबैजनासँग जो जोसँग होइन त्यो रिप्लाई गर्न सकिएन, म दुई हात जोडेर सरी भन्न चाहन्छु, चित्त नदुखाउनु होला, मैले शुद्ध गर्न सकिनँ योचोटि, उसकोमा त कति छ 99+ भएर बस्या हुन्छ क्या म्यासेज रिक्वेस्ट। मैले अब सबैजनालाई धेरै धेरै धन्यवाद छ हजुरहरूले, अब अघि भनेको मसिनी अनि जुम्री त नभन्नु होला, के हो हजुर, अब जे भने पनि हुन्छ, अब मलाई माया गरिदिनु होला, मैले पनि सबैलाई माया गर्छु, सबैजना अब फेसबुकमा भएको सबै साथीहरूलाई म बराबर माया गर्छु के, अनि सबैजनालाई भोट गरिदिनु हुनेहरूलाई सबैलाई माया गर्छु, हजुरहरूको मायाले नै अब त्यही त, अब पब्लिकको माया पाएपछि बल्ल कलाकारको दिन आउँछ होइन, हामीले पनि उत्तिकै माया गर्नुपर्छ उहाँहरूलाई, तर अस्ति चाहिँ धेरै नै बिराम भएको थिएँ, म त घर जान मन नै ला जस्तो भएको थियो बिराम भएर क्या धेरै, अनि दाइले चाहिँ औषधि लिएर खानिदिनु भयो, जाउलो पनि खानिदिनु भयो, अनि त्यसपछि बल्ल अलि ठिक भएको, त्यसमा चाहिँ रिप्लाई गर्न सकेन भने अब हजुरहरूसँग त्यही त हो नि, हामीले त माफ माग्नुपर्छ, अनि त्यस्तो मन नदुखाउनु होला है, अनि रिजल्टमा गएको बेला पनि हामी दुईजनालाई सन्चो थिएन क्या, मलाई नि ज्वरो आइसकेको थियो त्यही दिन अघिल्लो दिनदेखि नै, उसलाई त झन् धेरै गाह्रो भएको थियो, त्यहाँ उभिन पनि एकदम गाह्रो भएको थियो क्या, सुतेको अनि अब त्यहाँनिर रेडी हुन्जेल त सुत्यो हौ, उभिन नसकेर सुत्यो हौ, त्यही सोफामा नि त्यो अतिथि जज बस्ने म सुते थिएँ, अनि क्यामराम्यान दाइहरूले चाहिँ यस्तो भन्नुभएको थियो क्या मलाई, अब रिजल्ट आउनलाई हारिन्छ भनेर डराएर सुतेको नानी भनेर जिस्काउनु भएको थियो है हजुर। तपाईँ त सानो सोफा पनि अटाउनुहुन्छ होला? अटाउँछु नि है, दराजमा नि अटाउँछु। ठिक छ, निकै नै मिठा मिठा कुराकानी भएको छ नि, जे चाहिँ यो खुसियाली पनि हो होइन एक प्रकारले भनेर भन्दै गर्दाखेरि, अब फेरि भोट माग्ने दिन पनि आउँदैछ होइन, दसैँभन्दा पनि अगाडि चाहिँ यहाँ अब सबैजनालाई एउटा खुसीको कुरा छ होइन, हाम्रो चाहिँ हामी दुईजनाले गाएको गीत भोलिबाट युट्युबमा सार्वजनिक हुँदैछ, रिता रावत युट्युब च्यानलबाट, एकदमै राम्रो एउटा फरक कथा होइन, अब धेरै गीतहरू चाहिँ हामीले कोरस नाचेको देखियो होइन, त्यही गीतहरू चाहिँ त्यो एक एक टुक्का दुई टुक्का हेरेपछि ल यस्तै तर छ नि भनेर खासै हेर्नुहुन्न नि त, त्यही भएर मैले एउटा स्टोरी बनाएर टक्क दामी टाइपको बनाएको छ, सोचे जति त सुटिङ गर्न सकिएन एकै दिनमा सक्नुपर्ने, त्यही पनि त्यो ज्वरो आइरहेको थियो मलाई, पानीमा भिज्ने सिन्ने यताउता सिन्थ्यो, भिजेपछि झन् गाह्रो भयो होइन, अनि त्यसरी चाहिँ सुटिङ गरियो गर्न चाहिँ अब भोलिदेखि रिताको च्यानलमा आउँछ होइन, यो गीतमा जोडिनु हुने, यो गीतमा जोडिनु हुने हाम्रो प्रकाश पराजुली लय बनाउने, अनि स्टोरी र लिरिक्स मैले आफैले लेखेँ हो, अनि रिता बहिनी र मेरो चाहिँ स्वर छ, अनि हाम्रो रोशनी कार्की बहिनी अहिले एकदम उदाउँदो एक्टर, एकदमै मलाई साह्रै मनपर्ने हो होइन उहाँको एक्टिङ, पहिला अगाडिको गीत बाबा गीतमा पनि मैले खेलाएको थिएँ छोरी बनाएर होइन, अहिले चाहिँ उहाँलाई राखेको छु मैले, हाम्रो मौसम हिमाली सरले चाहिँ डाइरेक्सन गर्नुभएको गीत हो, भोलिबाट चाहिँ युट्युब च्यानलमा आउँदैछ रिता बहिनीको युट्युब च्यानलमा, यसलाई चाहिँ धेरै धेरै माया गरिदिनु होला, यो गीतको लागि चाहिँ ठुलो हात छ हाम्रो टेकमान लामा दाई, उहाँले चाहिँ यो गीतमा ठुलो भूमिका खेलिदिनु भएको छ होइन, हामीले जसो तसो मिलेर काम गरेका छौँ, उहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ, ल ठिक छ भन्न चाहन्छु, पक्कै पनि धेरैभन्दा धेरै माया गरिदिनु होला भनेर भन्न चाहन्छु, दुईजनालाई भर्खर भर्खरै मात्र बिरामी भएर भर्खरै सन्चो भएको मान्छे होइन, गीत गाउनुहोस् भनेर त विशेष गरी नभन्न पर्ने, तर चाहिँ च्याम्पियनका कलाकार भइसकेपछि थोरै दुधी टुक्का भए पनि आज त्यही दोहोरी नै जाऊँ है,
विशेष गरी आज चाहिँ यस्तो किसिममा जाऊँ कि जुन चाहिँ तपाईँले चाहिँ रिताले सम्झाएको र तपाईँ क्यारो रिताले चाहिँ तपाईँले सम्झाउँदै गर्दाखेरि चाहिँ कस्तो किसिमले रिप्लाई गर्नुहुन्छ त्यो किसिमले जाऊँ है, किनभने उहाँ चाहिँ बच्चा जस्तोमा विशेष गरी धेरैले भन्नुहुन्छ नि त मुसी होइन, अनि चाहिँ तपाईँ मसिनी भनेर जुन यो कमेन्ट गर्दै गर्दाखेरि है त्यही किसिमले जाऊँ हुन्छ। सकेसम्म चिच्याउ कराउ चिच्याउ कराउ अबदेखि गीत गाउँदा नडराउ फुलमा भमरा आउँदै गर निरमाया माया नमारा चिच्याउ कराउ चिच्याउ कराउ अबदेखि गीत गाउँदा नडराउ फुलमा भमरा आउँदै गर निरमाया माया नमारा आउँदै गर निरमाया ए गीत गाउँछु चिच्याउ न कराउ न चिच्याउ न कराउ न हुन्छ दादा अब त डराउ न फुलमा भमरा आउँदै गर निरमाया माया नमार चिच्याउ न कराउ न चिच्याउ न कराउन हुन्छ दाजु अब म डराउन फुलमा भमरा आउँदै गर निरमाया माया नमार आउँदै गर निरमाया माया नमार। मैले तिमीलाई सम्झाउने कति सम्झाउने कति ए घरमै छोड त्यो तिम्रो डर जति फुलमा भमरा आउँदै गर निरमाया माया नमारा सम्झाउने कति सम्झाउने कति घरमै छोड त्यो तिम्रो डर जति फुलमा भमरा आउँदै गर निरमाया माया नमारा आउँदै गर निरमाया माया नमारा। ए डरै डरले यो मुटु खाइरहन्छ यो मुटु खाइरहन्छ ए छोड्दा पनि पछिलाई आइरहन्छ फुलमा भमरा आउँदै गर निरमाया माया नमार यो मुटु खाइरहन्छ यो मुटु खाइरहन्छ ए छोड्दा पनि पछिलाई आइरहन्छ फुलमा भमरा आउँदै गर निरमाया माया नमारा आउँदै गर निरमाया माया नमारा। ए हेर्ने मन छ त्यो ओठको हाँसो त्यो ओठको हाँसो दर्शकहरूको छ धेरै गुनासो फुलमा भमरा आउँदै गर निरमाया माया नमारा त्यो ओठको हाँसो त्यो ओठको हाँसो दर्शकहरूको छ धेरै गुनासो फुलमा भमरा आउँदै गर निरमाया माया नमारा।
हे डराउँदिन छ मनमा आशा छ मनमा आशा भगवानहरूलाई पारदिन निराशा फुलमा भमरा आउँदै गर निर्माया माया नमार छ मनमा भगवानहरूलाई पारदिन निराशा फुलमा भमर आउँदै गर निर्माया माया नमार आउँदै गर निर्माया माया नमार ठिक छ धेरैभन्दा धेरै खुसी लाग्यो होइन धेरै सोझा हुनुहुन्छ सोझा भए पनि धेरै दर्शक श्रोताहरूले माया गर्नुहुन्छ होइन धेरै सोझा देखिनुहुन्छ कि तपाईँहरूसँग जुन जुन हामीले कुराकानी गर्छौँ होइन अनि सोझा कुराकानी गर्दाखेरि पनि होइन फ्याट्टा क्या त्यस्तै सोझो देखिन्छ होइन धेरै मन पर्छ के भन्नुहुन्छ गीत गाउने ठाउँमा पनि सोझी चिज भन्नुहुन्छ कस्तो लाग्छ म सोझी छु खै थाहा छैन आफूलाई थाहा हुन्छ त जे सोध्नुहुन्छ त्यही भन्छु त्यही हो हजुर अनौपचारिक रूपमा कुरा ल ठिक छ सर अब चाहिँ तपाईँहरू चाहिँ सेमी फाइनलमा गएको पनि देख्न पाइयो टपको फाइनल त पुगिसक्यो नि सेमी फाइनलमा अहिले हो र हजुर अहिले सेमी फाइनल हो अब चाहिँ फाइनल पुग्नु पऱ्यो अब चाहिँ कस्तो हुन्छ भने अब हामीले जित्यो भने हामी र अनि उताको पोलबाट एकजना आउनुहुन्छ क्या त्यसपछि फाइनल अनि हार्यो भने नि थर्डको लागि फेरि एउटा गाउनुपर्छ पाइन्छ हजुर त्यो दुईवटा गीत गाउन पाइन्छ त्यही गीत गाउने त मेन खुसी छ त अब होइन टफोमा धेरै फाइदा पनि रहेछ हो फाइदा होइन हजुर ठिक छ तपाईँलाई च्याम्पियन भएको देख्न पाइयोस् हामीहरूको तर्फबाट धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ यो शुभकामना गएको अन्तर्वार्तामा पनि दिएका थियौँ थोरै शुभकामना पनि लागेको कि भगवान्ले थोरै सुनिदिएको कि जस्तो पनि लाग्छ मलाई एकदमै तपाईँहरूले धेरै सपोर्ट गर्नुभएको छ धेरै दर्शक हामीलाई माया गर्ने जति पनि हुनुहुन्छ उहाँहरूले फेरि पनि अब हामी टप फोरको गीत यहाँलाई एकदमै राम्रो सकेसम्म हामीले एकदमै राम्रो प्रस्तुति नै दिनेछौँ त्यसपछि यहाँहरूले धेरैभन्दा धेरै भोट गरेर साथ दिनुहोला तर अहिलेको लागि चाहिँ भोलि आउने गीत चाहिँ जसरी भए पनि एकचोटि हेरिदिनु होला होइन एकदमै हामीले आश गरेको गीत छ धेरै मिहिनेत गरेका छ हामीले अब हामी गीत सङ्गीतमा त्यति धेरै ज्ञान भएका त होइनौँ तर कोसिस गरेका छौँ होइन एउटा नयाँ कथा एउटा चाहिँ एउटा कन्सेप्ट लिएर चाहिँ अगाडि बढेका छौँ गीत पनि मिठो छ प्रकाश स्वराजुली सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यो गीत आइसकेपछि हजुरलाई अनि चाहिँ रितालाई प्रकाश सरलाई सँगै राखेर एउटा अन्तर्वार्ता पनि गरौँला एकदमै विशेष गरी त्यो पनि गरौँला र चाहिँ आज चाहिँ अन्तिम अन्तिममा छौँ धेरै खुसी लाग्यो मिठा मिठा कुराकानी भयो रमाइला कुराकानी भयो र चाहिँ भोट माग्ने कार्यक्रम गर्दाखेरि जुन कतै हारिने कि भन्ने टेन्सनका कुराकानी हुन्छन् आज चाहिँ खुसियालीका कुराकानी भयो धेरै चाहिँ विशेष गरी हामीलाई भोट गरेर टप फोरमा पुर्याइदिनु हुने हामीले यही मिडियाबाट भोट मागेका थियौँ त्यसपछि इन्टरभ्यू हेरेपछि धेरै मान्छेले नडराउनु हामीले भोट गरेका छौँ भनेर हामीलाई एउटा विश्वास दिलाउनु भएको थियो उहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छौँ जति पनि हामीलाई भोट गरेर टप फोरमा पुर्याउनु भयो होइन यहाँहरूको माया साथ सपोर्ट यस्तै पाइरहौँ होइन त्यही भन्न चाहन्छु हजुरले के भन्नुहुन्छ अन्तिममा दर्शक श्रोताहरूलाई म सबैजनालाई नमस्ते भन्छु अनि हामीलाई भोट गरेर टफोमा पुऱ्याइदिनु भयो त्यसको लागि हजुरहरूले नै गर्दा नै हामी टफोमा छौँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई क्या धेरै धन्यवाद हामी दुबईको तर्फबाट है अनि हामी धेरै खुसी छौँ यो खुसीको हामीले तपाईँहरूलाई गुण तिर्ने भनेको भोलि हामी गीत निकाल्छौँ अनि त्यो युट्युबमा आयो भने त्यो गीत चाहिँ हजुरहरूलाई कोसेली स्वरूप दिन चाहन्छौँ अनि त्यो गीत चाहिँ हजुरहरूले धेरै माया गरिदिनु होला अनि रिता राउत युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है लाटी सोजी भन्नुहुन्छ नि धेरै बाटो आउँछन् धेरै बाटो हुनुहुन्छ कि कुराकानी गर्न त अब्बल हुनुहुन्छ ल ठिक छ आजको लागि चाहिँ छुट्टी फेरि अर्को पटक फेरि तपाईँहरूसँग जोडिनु कसरी आज छुट्टी हस् हुन्छ थ्याङ्क यू फुलकै माया छ आउँदैछ धेरै माया गरिदिनु होला